हेलो गाइज, म चाहिँ अङ्कित पङ्गेनी। आज चाहिँ हाम्रो स्ट्याटिस्टिक्स आइआईको है हाम्रो च्याप्टर 6 हेर्दैछौँ, स्टोकास्टिक प्रोसेस भन्ने च्याप्टर। हाम्रो चाहिँ अब भिडियो डाइरेक्ट स्टार्ट गरौँ है। अब डेफिनेसनबाट हेरौँ। सर स्टोकास्टिक प्रोसेसको डेफिनेसन छ है। के भन्छ भन्दाखेरि अ फ्यामिली अफ ऱ्यान्डम भेरिएबल इन्डेक्स्ड बाई अ प्यारामिटर सच एज टाइम टी इज कल स्टोकास्टिक प्रोसेस। स्टोकास्टिक प्रोसेस चाहिँ हाम्रो ऱ्यान्डम भेरिएबलको फ्यामिली हुन्छ। हाम्रो ऱ्यान्डम भेरिएबल भने हामीले सेकेन्ड सेमिस्टरमा पढिसकेको छौँ। ऱ्यान्डम भेरिएबल भनेको यस्तो भेरिएबल हो जसको भ्यालु चाहिँ हाम्रो एउटा ऱ्यान्डम एक्सपेरिमेन्टको आउटपुट हुन्छ है। त्यसको फ्यामिली हो चाहिँ हाम्रो स्टोकास्टिक प्रोसेस हो है। यसलाई हाम्रो चान्स अथवा ऱ्यान्डम प्रोसेस पनि भनिन्छ है। स्टोकास्टिक प्रोसेसलाई चाहिँ हाम्रो कसरी डिनोट गरिन्छ, एक्सटी भनेर डिनोट गरिन्छ है, टी है। अब अलि फर्मुला लेख्ने हो भने यसो लेख्दा नि हुन्छ, यो लेख्दै हुन्छ, यो लेख्ने हुन्छ डेफिनेसन जुन लेख्ने हुन्छ। अब फर्मुला तरिकाले भन्दाखेरि स्टोकास्टिक प्रोसेस इज अ फ्यामिली अफ ऱ्यान्डम भेरिएबल्स एक्सटी होइन। एक्सको पोजिसन चाहिँ टी टाइममा भन्न खोजेको हाम्रो चाहिँ टी चाहिँ हाम्रो यसो क्यापिटल टीमा बिलोङ गर्छ है। टी चाहिँ हाम्रो इन्डेक्स सेट भनिन्छ हाम्रो चाहिँ यसलाई चाहिँ डिफाइन अन गिभन प्रोबेबिलिटी स्पेस इन्डेक्स्ड बाई अ प्यारामिटर टी वेयर टी भेराइज ओभर इन्डेक्स सेट टी। यो हाम्रो चाहिँ टी भनेको इन्डेक्स सेट। यो नर्मल स्टोकास्टिक प्रोसेसको डेफिनेसन भयो। अब के भन्छ हाम्रो यो जुन ऱ्यान्डम भेरिएबल हुन्छ नि हाम्रो फ्यामिली अफ ऱ्यान्डम भेरिएबल्स भन्दा हाम्रो ऱ्यान्डम भेरिएबल्सले एजुम गर्ने भ्यालुहरूलाई के भनिन्छ हामीले स्टेट भनिन्छ है। एजुम गर्ने भ्यालुहरूलाई अनि अल सेट अफ पोसिबल भ्यालुज हुन्छ नि हाम्रो एजुम गर्ने भ्यालुजहरूलाई स्टेट भनिन्छ भने सबै सेट भ्यालु एजुम गरेको सबै पोसिबल भ्यालुजहरूलाई हाम्रो के भनिन्छ स्टेट स्पेस भनिन्छ है। स्टोकास्टिक प्रोसेसको स्टेट स्पेस भनिन्छ हाम्रो चाहिँ स्टेट स्पेस है। त्यसलाई चाहिँ स्टेट स्पेसलाई चाहिँ डिनोट गरिन्छ आईले, क्यापिटल आईले डिनोट गरिन्छ है। यति ख्याल गर्नु पऱ्यो। इन्डेक्स सेटलाई क्यापिटल टीले अनि स्टेट स्पेसलाई क्यापिटल आईले। अब स्टेट स्पेस चाहिँ हाम्रो डिस्क्रिटमा छ भने हाम्रो डिस्क्रिट स्टेट प्रोसेस हुने भयो हाम्रो चाहिँ हाम्रो स्टेट स्पेस हो। यो चाहिँ स्टोकास्टिक प्रोसेसको स्टेट स्पेस डिस्क्रिट छ भने हाम्रो डिस्क्रिट स्टेट प्रोसेस हुने भयो। जस्तो इक्जाम्पल 0 1 2 3 4 यस्तो खाले हाम्रो स्टेट स्पेस छ भने हाम्रो डिस्क्रिट स्टेट प्रोसेस स्पेस हुने बित्तिकै सरी यो प्रोनाउन्स गर्दा कस्तो भइरहेको छ होइन, डोन्ट माइन्ड इट है। अब हाम्रो चाहिँ के भन्छ अरे यही हाम्रो स्टेट स्पेस चाहिँ हाम्रो कन्टिन्युस छ भने हाम्रो त्यसलाई के भनिन्छ कन्टिन्युस स्टेट प्रोसेस भनिन्छ है। अनि हाम्रो इन्डेक्स सेट छ नि जुन इन्डेक्स सेट हो, यो इन्डेक्स सेट चाहिँ हाम्रो डिस्क्रिट छ भने डिस्क्रिट प्यारामिटर प्रोसेस भनिन्छ। अनि इन्डेक्स सेट कन्टिन्युस छ भने कन्टिन्युस प्यारामिटर प्रोसेस भनिन्छ है। अब यति हाम्रो नर्मल्ली 5 मार्क्समा अथवा हाम्रो होइन सर्ट नोट्समा आयो भने यति थोरै फर्मुला डेफिनेसन लेखिदियो हुन्छ। यो हामीले बुझ्नको लागि मात्रै हो। अब हाम्रो नेक्स्टमा के छ भन्दाखेरि हाम्रो मार्कअप प्रोसेस छ है। मार्कअप प्रोसेस भनेको के हुन्छ भन्दाखेरि हाम्रो जुन स्टोकास्टिक प्रोसेस छ यसलाई एक्सटी कति बेला मार्कअप प्रोसेस हुन्छ भन्दाखेरि जब टी यो टी चाहिँ होइन सबै T1 T2 T3 Tn भन्दा नि ग्रेटर छ भने हाम्रो चाहिँ यो टी चाहिँ होइन त्योभन्दा अघिल्लो त्योभन्दा जुन अघिल्लो हाम्रो स्टेटहरू हुन्छ नि अघिल्लो टाइमहरू त्योभन्दा चाहिँ ग्रेटर छ भने हाम्रो चाहिँ मार्कअप स्टोकास्टिक प्रोसेस चाहिँ हाम्रो मार्कअप प्रोसेस हुन्छ। त्यही लेखेको छ यहाँ एक्सटीलाई मार्कअप प्रोसेस भनिन्छ इफ ओन्ली सबैभन्दा ठुलो चाहिँ टी छ। यो चाहिँ हाम्रो यो भयो भने मार्कअप प्रोसेस हुन्छ है। अनि सबै सेट A1 A2 A3 A1 को लागि अनि यो नर्मल डेफिनेसन हो। मैले राम्रोसित बुझेँ होइन यो डेफिनेसन सर हेर्नु होला है। अब एक्सटी अनि ए स्टेटमा छ, ए सेटमा छ, एक्सटी1 चाहिँ A1 सेटमा बिलोङ गर्छ, एक्सटी2 चाहिँ A2 सेटमा बिलोङ गर्छ, गर्दा गर्दै एक्सटिएन चाहिँ एएन सेटमा बिलोङ गर्छ। अनि सुरुको र लास्टको लेखिदिए हुन्छ एक्सटी चाहिँ ए र कमा एक्सटिएन र बिलोङ्स टु एएन यति लेखिदिए हुन्छ। त्यसको अर्थ के हो भन्नु खोज्दा होइन खास बुझ्नुपर्ने भनेको यो कुरा हो। के भन्छ फ्युचर चाहिँ हाम्रो होइन फ्युचर प्रोबेबिलिटी अफ फ्युचर गिभन पास्ट कमा प्रेजेन्टको अर्थ के भन्दाखेरि हाम्रो फ्युचरको स्टेट चाहिँ हाम्रो प्रेजेन्टको स्टेटमा डिपेन्ड गर्छ, पास्टको स्टेटमा डिपेन्ड गर्दैन भन्न खोजेको। यसले चाहिँ हाम्रो चाहिँ कुनै पनि स्टोकास्टिक प्रोसेसको होइन फ्युचरको स्टेट चाहिँ हाम्रो अहिले जुन स्टेट छ त्यसमा भर पर्छ अथवा हाम्रो पास्टको स्टेटहरूमा भर पर्दैन भन्न खोजेको यसको अर्थ चाहिँ है। स्टोकास्टिक प्रोसेस सच द्याट इट्स फ्युचर डेभलपमेन्ट डिपेन्ड अन्ली अन प्रेजेन्ट स्टेट। प्रेजेन्ट स्टेटमा मात्र डिपेन्ड गर्छ हाम्रो पास्ट स्टेट कसरी त्यो स्टेटमा आइसक्यो अथवा पास्ट स्टेटमा हाम्रो कुनैमा पनि डिपेन्ड गर्दैन। जहिले पनि हाम्रो फ्युचर स्टेट चाहिँ हाम्रो प्रेजेन्ट स्टेटमा डिपेन्ड गर्छ भन्ने बुझे हुन्छ है। त्यस्तो भयो भने हाम्रो मार्कअप प्रोसेस हुन्छ। हो चाहिँ हाम्रो त्यही मार्कअप प्रोसेसको नर्मल डेफिनेसन यो भयो हाम्रो चाहिँ है। अब हाम्रो के चार भयो मार्कअप चेन चाहिँ बुकमै छ, अलि हेर्नु होला है। मैले पनि बुझेँ होइन भोगिदिने यो त चाहिँ है। अब ट्रान्जिसनल प्रोबेबिलिटी भने चाहिँ ट्रान्जिसनल प्रोबेबिलिटी भनेको के हो भन्दाखेरि हाम्रो एउटा स्टेटबाट अर्को स्टेटमा जाने प्रोबेबिलिटी हुन्छ नि एउटा सिङ्गल पिरियड अफ टाइममा, त्यसलाई चाहिँ ट्रान्जिसनल प्रोबेबिलिटी भनिन्छ। फर्मल डेफिनेसन यही भयो हाम्रो द प्रोबेबिलिटी अफ मुभिङ फ्रम वान स्टेट टु एनदर अर रिमेन इन सेम स्टेट भन्नुको अर्थ। जस्तै हाम्रो इक्जाम्पल लिँदाखेरि अब आज पानी पऱ्यो होइन अथवा आज पानी पर्नु भोलि घाम लाग्नु यस्तो स्टेटहरू हुन्छ नि, यस्तो प्रोबेबिलिटीहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ ट्रान्जिसनल प्रोबेबिलिटी भनिन्छ है। आज पानी पर्नु भनेको एउटा स्टेट भयो, भोलि पानी पर्नु अथवा घाम लाग्नु भनेको अर्को स्टेट भयो है। घाम लाग्नु भनेको अर्को स्टेट भयो, भोलि पानी पर्नु भनेको नि सेम स्टेट भयो, आजको र भोलिको स्टेट सेम भन्नुको अर्थ। एउटा कुनै पिरियड अफ टाइम भनेको हाम्रो एक दिन भयो, आज र भोलिमा
आज पानी पर्नु भोलि पानी पर्नु अथवा आज पानी पर्नु र भोलि घाम पर्नु जस्तो चेन्ज प्रोबेबिलिटीहरुको यस्तो स्टेटहरु मुभ गरिन्छ नि हामीले स्टेटहरु एउटा स्टेटबाट अर्को स्टेटमा हो त्यस्तो प्रोबेबिलिटीले चाहिँ हामीले ट्रान्जिसनल प्रोबेबिलिटी भनिन्छ त्यही भनिन्छ द प्रोबेबिलिटी अफ मुभिङ फ्रम वान स्टेट टु अनदर डिपेन्ड्स अपन द प्रोबेबिलिटी अफ प्रिसिडिङ स्टेट भनिन्छ प्रोसिडिङ जस्तो भयो रहेछ प्रिसिडिङ है यो प्रिसिडिङ स्टेट भन्नुको अर्थ भोलि पानी पर्नु अथवा घाम लाग्नुको प्रोबेबिलिटी चाहिँ आजमा डिपेन्ड हुन्छ भन्नुको अर्थ हो त्यही हो यो चाहिँ है अब हेन्स ट्रान्जिसनल प्रोबेबिलिटी इज अ कन्डिसनल प्रोबेबिलिटी त्यसैले भोलिको चाहिँ आजमा डिपेन्ड हुने भएर हामीले यो चाहिँ कन्डिसनल प्रोबेबिलिटी भयो भन्न मिल्छ डेफिनेसनहरु यही भयो हाम्रो चाहिँ अब x चाहिँ t प्लस टी टाइममा i स्टेटमा छ भने t प्लस 1 टाइममा j स्टेटमा छ भनेर बुझ्यो हुन्छ यसरी यसलाई है त्यही हो हाम्रो ट्रान्जिसनल प्रोबेबिलिटी अब अर्को के छ ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स छ त्यसको अर्थ के भन्दाखेरि म्याट्रिक्स अब्टेन बाइ युजिङ ट्रान्जिसनल प्रोबेबिलिटिज अफ भेरियस स्टेट्स भनेको हाम्रो यी सबै स्टेट यो भनेको सिंगल स्टेटहरु यिनीहरुको हैन यिनीहरुको एलिमेन्टहरु जस्तो कलेक्सन बनाएर बनाएको म्याट्रिक्स चाहिँ हाम्रो म्याट्रिक्स ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स भयो है त्यसलाई चाहिँ अब जस्तै स्टेट स्पेस i चाहिँ 1 2 3 र यहाँसम्म छ भने त्यसको ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स के हुन्छ भन्दाखेरि p11 1 2 म्याट्रिक्सको एलिमेन्टहरु जसरी लेखिन्छ त्यसरी लेख्दा हुन्छ यसलाई चाहिँ 2 1 2 2 2 3 अनि n1 n2 n3 अनि 1n 2n nn यतिसम्म भयो जसमा चाहिँ हो यो p अब एउटा स्पेसिफिक एलिमेन्ट पुरैको हामीले एज अ होल लिँदाखेरि p ij भनेर लिन्छ हैन ij चाहिँ हाम्रो दुईटा स्टेट हो i र j चाहिँ दुईटा स्टेट हो अनि यो i र j चाहिँ क्यापिटल i मा बिलोङ गर्छ यो स्टेट स्पेसमा बिलोङ गर्छ है अब n स्टेप ट्रान्जिसन प्रोबेबिलिटी भनेको हाम्रो यो चाहिँ हाम्रो ट्रान्जिसन प्रोबेबिलिटी मात्र भयो t टाइममा i स्टेटमा छ t प्लस 1 टाइममा j स्टेटमा छ हाम्रो चाहिँ त्यसरी नै हाम्रो t को पावर n टाइममा है हाम्रो चाहिँ प्रोबेबिलिटी t को पावर n टाइममा हाम्रो t प्लस 1 t स्टेटमा t टाइममा i स्टेटमा छ भने t प्लस 1 टाइममा j स्टेटमा छ भनेको अर्थ यो चाहिँ हाम्रो i स्टेट i देखि स्टेट j मा जानुको n स्टेप ट्रान्जिसन प्रोबेबिलिटी हो यो चाहिँ नर्मल फर्मल डेफिनेसनहरु हो यतिकै हेरेर सम्झे हुन्छ यसले चाहिँ हामी चाहिँ यसो न्यूमेरिकलहरु हेरौँ है ल यो क्वेशनमा हेरौँ के भनेछ भन्दाखेरि फाइन्ड 2 स्टेप एन्ड 3 स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स फ्रम गिवन ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स भने यो चाहिँ हाम्रो यो ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स भयो इक्जाम्पल हो यस्तो यस्तो चाहिँ हामीले फिगर बनाएर दियो भने यस्तो कसरी निकाल्ने यो चाहिँ आउँछ होला हजुरलाई है हामीले जस्तै एउटा इक्जाम्पल लिने एउटा है जस्तो यसको लिउँ न हामीले चाहिँ है अब यसको ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स निकाल्न छ भने हाम्रो सन्नी एउटा स्टेट छ रेन्नी एउटा स्टेट छ है अब सन्नीबाट रेन्नी जानेको प्रोबेबिलिटी यो छ सन्नी अनि रेन्नीबाट सन्नी आउनुको प्रोबेबिलिटी यो छ सन्नीबाट सन्नीमै हुनुको प्रोबेबिलिटी यो छ अनि रेन्नीबाट रेन्नीमै हुनुको प्रोबेबिलिटी यो छ अब यसलाई हामीले प्रोबेबिलिटी म्याट्रिक्समा कसरी लेखिन्छ भन्दाखेरि हामीले सन्नीलाई हामीले 1 मान्यौँ हामीले सन्नीलाई हैन अनि रेन्नीलाई 2 मान्यौँ अनि ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स भनेको हाम्रो के हुन्छ भन्दाखेरि एउटा हाम्रो यता सन्नी लेख्ने यता रेन्नी लेख्ने यता सन्नी यता रेन्नी लेख्ने हैन यो सन्नीबाट सन्नीमा जानु भनेको के हो प्रोबेबिलिटी भनेको 1 देखि 1 स्टेटमा जानु भने हाम्रो 1 देखि 1 भयो है अनि सन्नीबाट रेन्नी भनेको 1 देखि 2 स्टेटमा गयो हामी 1 2 भयो है यो म्याट्रिक्सको एलिमेन्टहरु लेख्ने हो नर्मली हजुरलाई आउँछ होला 1 1 1 2 2 1 2 2 यसरी लेख्ने हो के हैन यो अनुसार लेख्दाखेरि हामीले अब रेन्नीबाट सन्नीमा जानु भनेको 2 1 भयो अनि रेन्नीबाट रेन्नीमा जानु भनेको 2 2 यो भयो है अब सन्नीबाट सन्नीमा जानेको प्रोबेबिलिटी कति हो सन्नीबाट सन्नीमा जानेको 0.9 0.9 भयो अनि सन्नीबाट रेन्नीमा जानेको प्रोबेबिलिटी 1 2 भनेको सन्नीबाट रेन्नीमा जानेको 0 1 0 1 ठीक छ अनि रेन्नीबाट सन्नीमा जानेको रेन्नीबाट सन्नीमा जानेको रेन्नीबाट सन्नीमा जानेको 0.5 0.5 अनि रेन्नीबाट रेन्नीको 0.5 अनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो दुईटा जोड्दाखेरि जहिले हाम्रो 1 हुन्छ हाम्रो अनि यो दुईटा जोड्दाखेरि 1 हुन्छ तर यो दुईटा जोड्दाखेरि 1 हुन्छ नेसेसरी छैन हाम्रो चाहिँ है हाम्रो यो रोको एलिमेन्टहरु जोड्दाखेरि जहिले 1 आउँछ भने कोलमको एलिमेन्ट जोड्दाखेरि 1 आउँछ भन्ने नेसेसरी छैन यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है ल अहिले हिसाब गरौँ हामी चाहिँ फाइन्ड द 2 स्टेप एन्ड 3 स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स फ्रम द गिवन ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स भनेको 2 स्टेप भनेको हाम्रो के हुन्छ भन्दाखेरि p र p मल्टिप्लाई गर्ने यो दुईटा म्याट्रिक्स मल्टिप्लाई यसैसँग यसै म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि हाम्रो 2 स्टेप भनेको p को पावर 2 हुन्छ p को पावर 2 भनेको p स्क्वायर जस्तै भयो यो भनेको p इन्टु p भयो यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नु यो आउँछ होला हजुरले म्याट्रिक्स मल्टिप्लाई गर्न यो गर्दाखेरि यो आयो यो चाहिँ हाम्रो 2 स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी भयो है अब 3 स्टेप भनेको यसैको फेरि यो यसैको फेरि p की भनेको p को पावर 3 है 3 स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी भनेको p स्क्वायर इन्टु p भयो यो चाहिँ नर्मल लजिक भयो हजुरले बुझ्नुहुन्छ लगाउन अनि यसै हामीले यो p स्क्वायर र p स्क्वायरको भ्यालु र यो मल्टिप्लाई गरिन्छ यो र यो मल्टिप्लाई गरेर यो र यो मल्टिप्लाई गरेर हामीले यो ल्याइयो यो चाहिँ 3 स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी भयो अर्को के भनेछ यसको पनि त्यही भनेको फाइन्ड द 2 स्टेप एन्ड 3 स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी भनेको अनि यो p प्लस q चाहिँ 1 हुन्छ यो लजिक थाहा छ होला जहिले हैन यो p प्लस q भनेको 1 हुन्छ जहिले नि है अनि यहाँ अब के हुन्छ भन्दा 2 स्टेप भनेको हाम्रो p स्क्वायर हो p स्क्वायर भनेको p को पावर 2 भनेको p इन्टु p भयो यसैसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ नि हजुरलाई यसरी नै यो आयो यो चाहिँ हजुरलाई म्याट्रिक्स मल्टिप्लाई गरेर आउँछ होला है जस्ट लजिक के लाउनु पर्यो भन्दाखेरि यहाँ p प्लस q कुनै पनि यहाँ p प्लस q आउँछ होला सायद p प्लस q आउने बित्तिकै हामीले
1 लेख्नु पऱ्यो है। अनि 3 स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी भनेको त्यही पिकिप भयो, पिकिप भनेको पी स्क्वायर इन्टु पी भयो हाम्रो चाहिँ है, त्यही भयो हाम्रो है। यहाँ झुक्किनु होला फेरि यहाँ पी सेकेन्ड स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी यहाँ पी स्क्वायर भनेको सबैको भित्रको इलिमेन्टको स्क्वायर गर्नु होला, त्यस्तो गर्ने होइन चाहिँ, त्यस्तो गर्ने चाहिँ होइन है। हामीले चाहिँ पी र पी यो दुइटा मल्टिप्लाई गर्ने यो म्याट्रिक्स है, म्याट्रिक्सको कन्डिसनमा पी स्क्वायर भनेर हाम्रो भित्रको इलिमेन्टलाई स्क्वायर गर्ने पाइँदैन है, यो कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। अब हाम्रो यो भनेछ एउटा पी भन्ने एउटा म्याट्रिक्स दिएछ हाम्रो, फाइन P1 2 2 भनेछ, अनि P2 2 2 भने है। हामीले यसरी यो यहाँ हाम्रो समेसनहरू लाएर के फर्मुला लाएर गएर म यसको सिम्पल तरिका सिकाइदिन्छु है, मैले चाहिँ इजी तरिका सिकाइदिन्छु है। हाम्रो चाहिँ यस्तो ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स दिएर हामीलाई यो एलिमेन्टहरू निकाल्न भने है। यो P2 को अर्थ भनेको सेकेन्ड स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स हो। यो चाहिँ P3 भनेको अर्थ 3 भन्नुको अर्थ थर्ड स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स हो है। अब के भने हामीले सेकेन्ड स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्सको 1 2 इलिमेन्ट लेख्न भनेको छ, त्यही भएर हामीले सुरुमा P2 निकाल्नु पऱ्यो है। P2 निकाल्नको लागि पी स्क्वायर यो भनेको पी इन्टु पी हो है, यो भनेको यो र यो मल्टिप्लाई यस आफैसँग मल्टिप्लाई गरियो, यो र यो मल्टिप्लाई गरियो पी इन्टु पी गर्दाखेरि हाम्रो यो आयो है, यो एलिमेन्ट आयो भनेको P2 आयो यो चाहिँ। अब P2 को कुन इलिमेन्ट लेख्ने हामीले 1 2 इलिमेन्ट लेख्ने, 1 2 इलिमेन्ट भनेको यो 1 1 हो, यो 1 2 2 1 2 2 यसरी हुन्छ नि हाम्रो इलिमेन्ट त है। 1 1 1 2 2 1 2 2 भनेपछि हाम्रो 1 2 इलिमेन्ट भनेको यो भनेपछि P12 भनेको 0.55 आउने भयो। अनि अर्को के भनेको P22 निकाल्न भनेको 2 2 सेकेन्ड स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्सको 2 2 इलिमेन्ट भनेको 1 1 1 2 2 1 2 2 हाम्रो 2 2 भनेको यो 0.56 0.56। अर्को के भने थर्ड स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्सको 1 1 इलिमेन्ट भनेको फेरि थर्ड स्टेप भनेको P3 हो। P3 भनेको पी को पावर 3 भनेको पी स्क्वायर र पी भनेको हो यो पी स्क्वायरको म्याट्रिक्स र यो पी म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्छ हामीले है। यो एउटा म्याट्रिक्स मल्टिप्लाई गरियो है, मल्टिप्लाई गरेर यो आयो। यसको के निकाल्न भनेछ 1 1 इलिमेन्ट भनेछ है। 1 1 भनेको हाम्रो यो फर्स्टको इलिमेन्ट 0.445 आयो। अनि 2 1 1 पनि निकाल्नु भनेको P21 है। 2 1 भनेको 1 1 1 2 2 1 2 1 भनेको 0.444। यो चाहिँ हाम्रो यस्तो भयो है। यस्तो क्वेसनको लागि यसरी गर्नुपर्छ। हाम्रो अर्को खालको क्वेसन चाहिँ यस्तो रहेको छ, यो चाहिँ एक्जामको पोइन्ट अफ भ्यूमा है। अब के भनेछ यहाँ क्वेसन हेरौँ है। अब इन सम टाउन इच डे इज आइदर सन्नी अर रेनी है। अ सन्नी डे इज फलोड बाई अनदर सन्नी डे विथ द प्रोबेबिलिटी अफ 0.7 भनेछ है। 0.7 चाहिँ हाम्रो सन्नीबाट सन्नीमा जानुभयो है। अनि वेरेज अ रेनी डे इज फलोड बाई अ सन्नी भनेको सन्नीबाट रेनीमा जानुको प्रोबेबिलिटी 0.4 छ। मन्डेमा चाहिँ हाम्रो रेन गर्छ भने चाहिँ इट रेन्स अन मन्डे। अनि मेक फरकास्ट फर ट्युसडे वेडनेसडे थर्सडे है, तिनवटा उसलाई फरकास्ट गर्न भनेको छ। सुरुमा हामीले के गर्यौँ, हामीले सन्नी स्टेटलाई हामीले स्टेट 1 मान्यौँ सन्नीलाई, अनि रेनीलाई स्टेट 2 मान्यौँ। यति हामीले सुरुमा मान्ने कुरा मानियो। अब हाम्रो के भने हाम्रो सन्नी डे फलोड बाई सन्नी डे भनेको सन्नी डेबाट सन्नी डेमा जानुको प्रोबेबिलिटी कति हो 0.7 भनेको 1 स्टेट 1बाट स्टेट 1मा जानुको प्रोबेबिलिटी 0.7 छ भने चाहिँ P11 भनेको 0.7 भयो है। भन्नुको अर्थ अब 0.7 हाम्रो P11 है। मैले म्याट्रिक्स के भन्थेँ अरे हाम्रो यो सुरु दुईवटा यो रोको म्याट्रिक्सको रोको इलिमेन्ट जोड्दाखेरि 1 हुन्छ भन्थेँ नि मैले। यो त हाम्रो दुईवटा 1 1 र 1 2 त हाम्रो रोको इलिमेन्ट हो के हाम्रो है। रोको इलिमेन्ट भनेपछि यो र यो जोड्दाखेरि हाम्रो 1 हुनु पऱ्यो। त्यही भएर हाम्रो सन्नीबाट सन्नीमा जानुको प्रोबेबिलिटी 0.7 छ भने सन्नीबाट रेनीमा जानुको प्रोबेबिलिटी कति हुने भयो 0.3 हुने भयो। यो चाहिँ हामीले 1बाट घटाएर लेखेको है। यो दुईवटा जोड्दाखेरि 1 आउनु पर्ने भयो हामीले है। अर्को के भने अरे वेयर रेनी डे फलोड बाई सन्नी डे, सन्नीबाट रेनीबाट सन्नीमा जानुको अर्थ है। अब मैले गलत भने मेरो क्वेसन भन्दाखेरि के भने अरे रेनीबाट सन्नी, सन्नीबाट हाम्रो रेनीबाट सन्नीमा जानुको प्रोबेबिलिटी कति हो रेनी भनेको 2 छ, अनि सन्नी भनेको 1 छ। रेनीबाट सन्नीमा जानुको प्रोबेबिलिटी 0.4 छ भनेपछि रेनीबाट रेनीमा जानुको प्रोबेबिलिटी 0.6 हुने भयो। यति ख्याल राख्नु पऱ्यो हाम्रो चाहिँ। हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो ट्रान्जिसनल प्रोबेबिलिटी हेर्नु चारवटा यो चाहिँ हाम्रो सन्नीबाट सन्नीमा जानुको भयो है चाहिँ हाम्रो है। सन्नीबाट सन्नीमा जानुको प्रोबेबिलिटी यो भयो। अनि सन्नीबाट रेनीमा जानु भनेको 1बाट घटाइदिने यसलाई। अनि यो रेनीबाट सन्नीमा जानुको यसको भयो भने चाहिँ रेनीबाट रेनीमा जानुको 1बाट घटाइदिने हामीले, यो 0.6 आयो यो भयो। अनि हामीले यसको ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्समा यो चारवटा इलिमेन्ट लेख्ने हामीले चाहिँ सन्नी रेनी लेख्यो हामीले, नलेख्ने हुन्छ बुझ्नको लागि लेखेको मैले। यो चारवटा लेखियो हामीले चाहिँ है, यहाँ लेखियो। अब के भने अरे हामीले मन्डेमा के भन्छ अरे इट रेन्स अन मन्डे भनेपछि हाम्रो मन्डेमा रेन गरेछ भनेपछि हाम्रो रेनबाट हामीले अब आज मन्डेको लागि रेन गरेछ भनेपछि त अब ट्युसडेको लागि हेर्दाखेरि त रेनीबाट अरू कुनैमा जाने भने हाम्रो त कि रेनीबाट सन्नीमा जान्छ कि रेनीबाट रेनीमै रहन्छ हाम्रो चाहिँ है। त्यही हामीले रेनीको हेर्नु पर्यो। हाम्रो चाहिँ तलपट्टि रेनीबाट जाने नि हाम्रो कि रेनीबाट सन्नीमा जानु कि रेनीबाट रेनीमा जानु भयो भनेपछि तलको दुईवटा हेर्नु पऱ्यो हाम्रो चाहिँ है। हो त्यो दुईवटा हेर्नु पऱ्यो। अब यहाँ क्वेसनले हाम्रो इट वाज सन्नी अन मन्डे भनेको हामीले सन्नीबाट अरूमा जाने हो भने हामीले कि सन्नीबाट रेनीमा जाने हो कि सन्नीबाट सन्नीमा जाने हो। त्यही भएर हामीले
कि शनिबाट शनिमा कि शनिबाट रेनीमा यो भने हाम्रो त यो शनिबाट रेनी शनिबाट शनि शनिबाट रेनी अनि यो चाहिँ रेनीबाट शनि अनि रेनीबाट रेनी। तर हाम्रो यहाँ रेनीबाट मन्डेमा रेनी गरेछ भनेपछि रेन्स गर्छ भनेपछि हाम्रो ट्युस्डेमा हेर्नु पऱ्यो भनेपछि रेनीबाट हाम्रो अरूमा जाने हो भने त्यही भएर हामीले लास्टको दुइटा हेरिन्छ। यो चाहिँ यति ख्याल गर्नुपर्ने हुन्छ है। सानो मिस्टेकले गर्दा हाम्रो पुरै हिसाब बिग्रिन सक्छ। त्यही भएर हामीले क्वेसनले के भनेको त्यो ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले के भनेको छ अरे यो चाहिँ हाम्रो वान स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्स भयो। अनि वान स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी भनेको यो चाहिँ यसको चाहिँ लास्टको दुइटा एलिमेन्ट चाहिँ हाम्रो यो उसको के भन्छ ट्युस्डेको लागि हुन्छ। मन्डेको भयो। ट्युस्डेको लागि भनेको यो रेनीबाट सन्नी हुने चान्स हाम्रो रेनीबाट सन्नी हुने चान्स हाम्रो कति छ 0.4 भनेको 40% छ। अनि रेनीबाट रेनी हुने चान्स भनेको 0.6 भनेको 60% भन्नुको अर्थ मन्डे रेन गरिसक्यो हाम्रो है। ट्युस्डे चाहिँ रेन गर्ने चान्स कति छ हाम्रो भन्दाखेरि हाम्रो 60% छ। अनि ट्युस्डे चाहिँ सन्नी हुने चान्स 40% छ। यो भयो हाम्रो चाहिँ। अब फेरि हाम्रो के लागि गर्नु पऱ्यो वेडनेसडे भनेको त हाम्रो फेरि अब यो वान स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्सको अनुसार भयो। यो चाहिँ टु स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्सको अनुसार भनेपछि हामीले पी स्क्वायर निकाल्नु पर्ने भयो। हामीले चाहिँ वेडनेसडेको लागि हामीले पी स्क्वायर निकालिन्छ है। पी स्क्वायर निकालिन्छ। कसरी निकाल्ने पी स्क्वायर भन्दाखेरि हाम्रो पी र पी मल्टिप्लाई गरिन्छ। यो र यो मल्टिप्लाई गरिन्छ। यो आयो है। अब वेडनेसडेको लागि के भने सर हाम्रो वेडनेसडे अब रेनीबाट हेर्ने हो भने हामीले त लास्टको दुइटा हेर्ने हो कि हाम्रो त हो यो दुइटा हेर्ने हो। हामीले क्वेसनमा यहाँ मन्डेमा सन्नी भनेको माथि गर्नु पर्थ्यो। अब यहाँ रेनी भने तलकै हेर्नु पऱ्यो। अब भनेपछि वेडनेसडेको लागि यो चाहिँ रेनीबाट सन्नी हुने चान्स चाहिँ हाम्रो 52% छ। अनि रेनीबाट रेनी हुने चान्स चाहिँ 48% छ भन्नुको अर्थ यो चाहिँ हाम्रो यो चाहिँ सन्नीको हो नि सन्नीको यो चाहिँ रेनीको भनेपछि वेडनेसडे हाम्रो रेन हुने चान्स कति छ 48% छ। अनि सन्नी हुने चान्स 52% छ। अब थर्सडेको लागि भनेको फेरि थर्ड स्टेप ट्रान्जिसनल प्रोबेबिलिटी म्याट्रिक्सको थर्ड स्टेप भनेको पी क्युब निकाल्नु पऱ्यो। फेरि पी क्युब भनेको पी स्क्वायर इन्टु पी भनेको यो पी स्क्वायर म्याट्रिक्स र यो पी म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु पऱ्यो। हामीले चाहिँ पी म्याट्रिक्स यो दुइटालाई मल्टिप्लाई गर्दा के भन्यो यो दुइटा मल्टिप्लाई गर्दाखेरि हाम्रो 0 यो आयो म्याट्रिक्स आयो। अब यसको लागि फेरि हामीले के गर्नु पऱ्यो रेनी हुने चान्स भनेको यो भयो। सन्नी हुने चान्स भनेको यो भयो। सन्नी हुने चान्स भनेको 0.556 यो भनेको 55.6% भयो। अनि यो 0.444 भनेको 44.4% है। यो चाहिँ हाम्रो थर्सडेको लागि। अब फ्राइडे भनेको P4 निकाल्नु पर्थ्यो भने P3मा P मल्टिप्लाई गर्नु पर्थ्यो। त्यसरी नै हामीले गर्दै जाने। हामीले यहाँ किन लास्टको दुइटा एलिमेन्ट यति ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि हामी लास्टको यो सन्नी हुने चान्स यो रेनी हुने चान्स। अब क्वेसनले हाम्रो रेनी भनेको तलको दुइटा हेऱ्यौँ सन्नी भनेको है माथिको दुइटा हेरिन्थ्यो। हामीले चाहिँ मन्डेमा सन्नी भएको हामीले उस गरिन्थ्यो। त्यही हो है हाम्रो चाहिँ यसमा लजिक चाहिँ है।